Bollywood को queen कंगना रनौत full action को mood में देखेंगे। धाकड़ के trailer में दालाक से इसलिए Bollywood लाय next level में अपने ऊँचा होला। खैर शॉट आरो movie आए पिछे थान भाई ने आलसा movie में कती को दम सा बनेरा। hero बनने साथ male character हल्का body shape वाले को हल्का handsome person दिमाग में आउँसा। यही सोच ले चिर दे। धाकड़ movie में महिला हरले प्राथमिकता दिए को। ऐसे तो Bollywood में यो कुने नौलो कुरा चे ना। तर Bollywood र नेपाली movie में यो ची एकदम rear देखना पाइन्छ। ऐसे बने में female centric movie है नराम्रो हुने भने चे ना। movie एकदम मजा आउनु पर्यो जुनै gender पनि चल्छ। यो चीज देखेर खुशी लाग्छ Bollywood हरले पनि यस्तो एक्सपेरिमेन्टल फिल्महरू बनाउँदैछ। नेपाली मुभी इन्डस्ट्रीले यस्तो कहिले सिक्ने हो। राष्ट्रियताको आधारमा नराम्रो फिल्म भए पनि हेरिदिनु होला भन्न छोडेर एक्सन डिरेक्सन र स्क्रिन प्लेमा केही ध्यान दिन सके नेपाली मुभीहरूले पनि राम्रो बिजनेस गर्न सक्छ। एक्जाम्पलको लागि लुट कबड्डी सिरिजहरू आदि पर्दछ। ट्रेलरको अर्को हाइलाइटिङ पोइन्ट भनेको अर्जुन रामपालको क्यारेक्टर र त्यसको लुक्स हो। जेएसकेको एक्टिङ प्रति डेडिकेसन चाहिँ एकदम नेक्स्ट लेभल। कङ्गनाको पनि लुक्स र कस्ट्युम डिजाइन त नेक्स्ट लेभल, पुरै नगरौँ नेक्स्ट लेभल फर्स्ट क्लास। खाएको पनि छ। दुईजनाको एक्सन सिनमा अग्निले लास्ट धुलाई पनि खान्छ। अग्निको क्यारेक्टर कुनै सुपरम्यान पनि होइन, उसले पनि धुलाई खान्छ। उसको मिसनहरू पनि फेल हुन सक्छ र यही नै मुभीको बेस्ट पार्ट पनि हो। हिरोले जित्नु पर्छ भन्ने पनि छैन। ट्रेलरले अग्निको इमोसनल ट्रोमालाई पनि टिच गरेको छ। यो सिनमा जहाँ अग्नि बेडबाट झस्किएर उठेको देख्न सकिन्छ। मुभीमा खुन खराबा हाइटेक हतियार हेभी एक्सन सिक्वेन्सहरू देख्न सकिन्छ जसले मुभीलाई लास्टै ब्रुटल बनाउँछ। ट्रेलरको यो सिनहरूबाटै थाहा पाउन सकिन्छ कि मुभीमा कति ब्लडहरू पानी जसरी बग्दैछ भनेर। झन् यो ब्लड टेस्टवाला सिन त झन् बब्बालै छ, भ्याम्पायर वाला भाइब्स दिन्छ। कङ्गनाको कस्ट्युम स्टोरीको डिमान्ड हो। हलिउड मुभी हेर्नेलाई यो सामान्य हो, बट ब्रुटल एक्सन र ब्लडी सिनहरूले गर्दाखेरि यो मुभीले कुन रेटिङ पाउला भन्न सकिन्न। यदि कङ्गनाको धाकड मुभी राम्रो भयो र यसले राम्रो पर्फर्मेन्स गर्यो भने बलिउडको टोन चेन्ज हुनेवाला छ सोल्टा। जहाँ आजको टाइम इन्डियाको रिजनल मुभीहरूले मात्र राम्रो पर्फर्मेन्स गरेको बेला यो मुभी बलिउडको लागि एउटा इक्जाम्पल सेट हुन सक्छ। फेरि सोल्टाहरू, यो प्रति तपाईँहरूको धारणा के कस्तो छ? के धाकडसँग बलिउडको टोन चेन्ज गर्न सक्ने क्षमता छ? तल कमेन्ट गर्नुहोस्। यो भिडियो हेरेर अलिकति पनि मन पर्यो भने यो भिडियो त लाइक गर्नु नै होला र अझै धेरै यस्तै कन्टेन्ट हेर्न चाहनुहुन्छ भने यो च्यानल सब्सक्राइब पनि गर्नुहोला। सक्नुहुन्छ भने यो भिडियो आफ्नो साथीभाइहरूसँग सेयर पनि गर्नुहोला र मेरो सोसियल ह्यान्डल तल डिस्क्रिप्सनमा पाउनुहुनेछ। फेरि भेटौँला, बी नडी।